एउटा भनाइ नै छ नि, भनाइ त के भन्ने, भर्खर मैले बनाएको भनाइ हो यो, काहीँ तपाईँले सुन्नु भएको भए भन्नु होला कहाँबाट चोरेको मैले भनेर। जब जब यस धरतीमा सङ्कट आउँछ तब तब प्रकृति नै हाम्रो साथी हुन्छ अरे क्या। जस्तै ढुङ्गे युगमा हाम्रा पुर्खाहरू 100% समय चाहिँ नि वन जङ्गल र प्रकृतिका यस्तै सेरोफेरोमा जुनी काट्दथे कि हाम्रा पुर्खाहरूले। हाम्रो उद्गम र जीवनको मुहान जङ्गलै थियो भन्ने कुरो त प्रष्ट नै छ। तर पछि सभ्यताले हामीलाई जङ्गल नाच्न सिकायो, बस्ती बसाल्न सिकायो, कालान्तरमा सहर प्रविधि र जीवनशैली जङ्गलबाट धेरै टाढा हुनु। समयको यो वर्तमान कालखण्डमा कोरोना नामक जीवाणुले मानव समाज र सभ्यतालाई आक्रान्त बनाएको छ। मानिस नै मानिसको शत्रु साबित भयो जस्तो लाग्दछ। भाइचारा र सामाजिक सम्बन्धका पाठ सिकाउनु पर्ने बालबच्चालाई आज हामी नाकमुख छोपेर हिँड, कसैबाट नचिनिएर हिँड, अथवा चाहिँ मानिसबाट टाढै रहौँ भनेर सिकाउनु परिरहेको अवस्था छ। त्यसै प्रकृति सदैव मानिसको मित्र हो, तसर्थ हामी मन बहलाउन काफल ऐँसुलु चुत्रो जस्ता कन्दमूलको खोजी गर्न वा त्यतिकै क्याजुअल हाइकिङका लागि जङ्गल जाने गर्छौँ। जङ्गल जानु भनेको एउटा राम्रो चिज के भन्दाखेरि मानिस मानिसबाट टाढा रहनु र भिडभाडबाट टाढा रहनु पनि हो, र यसले केही हदसम्म सुरक्षित पनि बनाउँछ भन्ने तर्क पनि एकतिर छ है। यसरी घुम्दा साधारण सजगता भने अपनाउनु पर्छ जाँदा, किनभने मानिसहरू चाहिँ अब एउटै कम्युनिटीका साथीहरू समूह बनाउनु पर्यो। क्रस कम्युनिटी भयो भने त्यहाँ चाहिँ अलिकति कन्टामिनेसन अथवा यताउतिको डर पनि हुन्छ। त्यसै गरी सामाजिक दूरी, मास्क, पन्जा यस्ता यावत कुराहरू त ख्याल गर्न परिहाल्यो। अनि जाँदाखेरि बस्तीतिरको बाटो सकभर नलिने बाइपास बाटो, जङ्गल जङ्गलको बाटोहरू लिनु पर्यो, र घरकै खाना खाजा र पानी खाने पनि बानी बसाल्नुपर्छ यस्तोमा, किनभने काहीँ अन्तै ठाउँको पसलको खायो भने त्यहाँ पनि त्यही कन्टामिनेसनको डर हुन्छ। अनि सबै कुरा व्यवहारमा उतार्न गाह्रो पर्ला, तर पनि जुन कुरा सकिन्छ प्रायोरिटीको आधारमा हामीले गर्न सक्छौँ। जस्तै हामीले सामाजिक दूरी कायम गऱ्यौँ कसरी भन्दा, एउटा काफलको बोटमा जम्मा एकजना मात्र चढेर हामी सुरुङ्गै यात्रामा छौँ होइन। कति हो चडा बग्दो चढाउँछौँ आइसकेको मान्छेहरू। यो सिजनमा जङ्गल नजिक मात्र पुग्नुपर्छ, ऐसुलु लटरम्मै फलेका हुन्छन्। धेरैलाई थाहा छैन पनि होला, ऐसुलुलाई अङ्ग्रेजीमा गोल्डन हिमालयन रासबेरी भनिन्छ। पाएको बेलामा पेलिदिइहालेँ है मैले पनि। अनि ऐसुलुको वैज्ञानिक नाम बोटनिकल नेम जो भन्छ त्यसलाई चाहिँ नि रुबस इलिप्टिकस भनिन्छ के। सम्झिन सजिलो छ, रुबस भनेको रातो रातो, इलिप्टिकस भनेको आकार इलिप्स जस्तो। अनि यो काफललाई चाहिँ अङ्ग्रेजीमा बक्स मेटल भन्दा रहेछन्। बेबेरी भन्दा चाहिँ धेरै प्रजातिहरूका वनस्पतिहरू पर्दा रहेछन्, त्यसैले बक्स मिटल भन्नु पर्यो। अनि काफलको साइन्टिफिक नेम भनेको चाहिँ माइरिका एस्कुलेन्टा हो। यो विशेष नेपाल, भुटान र इन्डियाका उत्तरी भूभागका जङ्गलहरूमा पाइन्छन्। यो काफल खाने सिजनमा जङ्गलमा एउटा छुट्टै चराको आवाज सुनिन्छ कि, त्यो चरा भनेको काफल पाक्यो वा कुकुचरो हो, कोइली हो त्यो, जसले अनकन्टार जङ्गललाई बेग्लै मधुरता थपिदिन्छ। यो लकडाउनको बोर्डमभित्र उकुस मुकुस भएर पिल्सिएको दिमाग काफलको बोटमा चढेर पारी पारीको बस्ती हेर्दै कुटुङ कुटुङ काफल खाँदै कोइलीको पार्श्व ध्वनिमा रमाउँदा मनै हरहराएर आउने के। खाना पकाउनको लागि गाउँ गाउँमा ग्यासको प्रयोग हुन्छ आजकल। त्यसमाथि सामुदायिक वनको अवधारणा पश्चात जङ्गलको सुरक्षा केही हदसम्म भए पनि गाउँलेहरूको जङ्गलमाथिको निर्भरता पूर्ण रूपमा चाहिँ हट्न सकेको छैन कि। जस्तै अब घर गोठ कटेज निर्माण गर्नको लागि, वस्तु भाउलाई खोले कुँडो पकाउनको लागि, थाङ्ग्रो हाल्न, बन्चरो, कोदालो, कोदाली, खुर्पा आदि इत्यादिको पिँड हाल्न, अनि दाह संस्कार गर्न समेत जङ्गलकै रुख प्रयोग गरिन्छ। घना जङ्गल छ, म यहाँ लगभग हराए जस्तो भइसक्यो नि। साथीहरू कता गयो कता गयो, एउटा एकदम झपकै फलेको बोटमा चाहिँ चढेको, चिप्दा चिप्दा खाँदा खाँदा त पुरा यादै भएन चाहिँ, साथीहरू त कता गयो कता छल्ले जस्तो भयो। डरलाग्दो जङ्गल छ, जङ्गल जङ्गलहरूको आवाज पनि छ, एकदमै हाई चान्स छ खाली। तर
काफल चाहिँ लास्टै फलेछ। हामी फर्किन लाग्दा घाम लगभग डुब्न डुब्न आँटेको थियो। आहा, डाँडाबाट छिडेर निक्लेको त्यो फुला घामका किरणले हाम्रा छालामा बेग्लै ऊर्जा सिन्चित गरिरहेको जस्तो लाग्ने क्या। नेपालका पहाडहरूमा प्राय समान किसिमको भौगोलिक बनोट पाइन्छ क्या। डाँडोको सबभन्दा माथि वन जङ्गल, त्यसपछि मान्छेले नै देवी देवताका मन्दिर बनाउँछन्, होइन भने सिधै मानव बस्ती, अनि त्यसपछि गाउँपछि बारी, त्यसको तल खेत, अनि पुछारमा खोला हुन्छ। यहाँ पनि त्यस्तै थियो। यो अचम्मको भूगोल र संरचना कसरी समान किसिमको हुन्छ, अचम्म लाग्छ एउटा कुरा। यो अजर अमर भीमकाय प्रकृतिले कुनै शिकायत बिना तपाईँ हामी सबैलाई निर्धक्क अटाएको छ। तपाईँभित्र भएको तनाव, नकारात्मकता, उल्झन र नैराश्यताको उपचार सबै यही प्रकृतिभित्रै छ, तर सिरप, ट्याबलेट वा क्याप्सुलको रूपमा होइन। त्यो उपचार स्वस्थता, सौन्दर्यता, निर्झरता बनेर मानवीय इन्द्रिय हुँदै तपाईँको भित्री संसारमा स्थानान्तरण भइरहन्छ, तर त्यसका लागि प्रकृति गमन गर्नुपर्दछ। घर परिवार, छरछिमेक, समाजमा तपाईँलाई कसै न कसैदेखि रिस उठेकै हुन्छ। प्रकृतिमा पस्दा त्यो रिस, राग, द्वेष, कलहका अवयवहरू बिलाएर जान्छन्, किनकि तपाईँलाई रिस उठ्ने चिज त्यहाँ केही पनि हुँदैन। अब रुख बिरुवासँग रिसाउने कुरा पनि त भएन।